दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन। म विनोद पौडेल। कार्यक्रम हो सहकारी शिक्षा। कार्यक्रम सहकारी शिक्षाको आजको अङ्कमा हामी यहाँहरूलाई जोड्दैछौँ ललितपुर लगनखेल स्थित अरुणिमा बचत तथा ऋण सहकारी संस्थालाई। अहिले हाम्रो स्टुडियोमा अरुणिमा बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष तथा ललितपुर जिल्ला बचत तथा ऋण सहकारी सङ्घका निवर्तमान अध्यक्ष रामशरण घिमिरे हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद विनोद सर, धन्यवाद। के छ अहिले सहकारी सङ्घ संस्थाहरूको गतिविधि जिल्लामा के कस्तो पाइराख्नु भएको छ? समग्रतामा सहकारी क्षेत्र राम्रै गतिमा अगाडि बढेको सन्दर्भ थियो, तर पछिल्लो समयमा यो कोभिडको महामारीले गर्दाखेरि देशमा एउटा ठुलो खालको आर्थिक सङ्कट देखा परेको छ। यो कोभिडको महामारी पनि एउटा विषय हो भने देशको व्यापार घाटालाई हेर्ने हो भने यो आकाशिएको छ। देशको बजेट गत वर्षको देशको बजेट 16 खर्ब थियो भने व्यापार घाटा 19 खर्ब पुगेको छ। यो हिसाबले हेर्दाखेरि पनि बैंक तथा वित्तीय क्षेत्रमा ठुलो तरलताको समस्या देखिएको छ र यो विषय चाहिँ सहकारी क्षेत्रमा पनि देखा परेको छ। र अहिले मूलतः सहकारी क्षेत्रभित्र केही समस्याहरूका विषयहरू पनि आएका छन्, जुन विषय चाहिँ केही सत्यता पनि छ र केही विषयहरू चाहिँ अतिरञ्जित ढङ्गले पनि आएको छ। यस सन्दर्भमा हामी सरकारवालाहरू विशेष गरी जिल्ला सङ्घ, महासङ्घ, केन्द्रीय सङ्घहरू र विभाग, केन्द्रीय विभाग, प्रदेश सहकारी विभाग र स्थानीय सहकारी शाखाहरूले यो विषयमा अलिकति चासो र चिन्ता व्यक्त नगर्दाखेरि झन् समस्या चाहिँ बढ्दै जाने हो कि भन्ने चिन्ता हामीलाई छ। यसको निराकरण चाहिँ वास्तवमा हामी सहकारीका स्टेक होल्डर बसेर यसको निराकरण गर्न सकिन्छ भन्ने विषयमा केही चर्चा पनि अहिले भएको छ र त्यस्तो ठुलो समस्या छैन। र पनि बैंक तथा वित्तीय क्षेत्रमा जे हो, सहकारी पनि एउटा वित्तीय कारोबार गर्ने इन्स्टिट्युसन भएको कारणले गर्दाखेरि यो अलिकति सेन्सिटिभ इन्स्टिट्युसन भएको कारणले गर्दाखेरि पनि सेन्सिटिभ ढङ्गले हामीले बुझ्नुपर्ने हुन्छ। देशको बजेट घाटा र व्यापार घाटाको कुरा गर्नुभयो यहाँले, यो चाहिँ कोरोनासँगै निम्तिएको समस्या ठान्नुहुन्छ कि अन्य कारणबाट? एउटा त कोरोनाको समस्या छ, अर्को चाहिँ हामीले आयातलाई प्रतिस्थापन गर्न सकेनौँ। हामीले खाद्यान्न मात्रै 2 खर्बभन्दा बढीको खाद्यान्न इम्पोर्ट गरेका छौँ। यो कृषि प्रधान देशमा यो ठुलो दुर्भाग्य हो। हेर्नुहोस्, हामी कृषि प्रधान देश भन्छौँ, अहिले 60% हामी नागरिकहरू कृषिमा आश्रित रहेछौँ भने हामी खाद्यान्नहरू चाहिँ 2 खर्ब भने त ठुलो रकम हो। 2 खर्ब बराबर खाद्यान्न इम्पोर्ट गरेका छौँ भने यो हिसाबले हेर्दाखेरि जबसम्म हामीले आयातलाई रोकेर यी उत्पादनको क्षेत्रमा हामीले भूमिका निर्वाह गर्न सक्दैनौँ तबसम्म यो समस्या चाहिँ जिउका त्यौँ रहने अवस्था देखिन्छ। र अन्य कारणको सन्दर्भमा राज्यको नीतिगत विषय पनि प्रमुख कारण हुन सक्दछ। जस्तो अहिले सरकारले अहिलेको बजेटमा 30% चाहिँ आयात रोक्ने भनेको छ। त्यसका लागि कार्यान्वयन पक्ष पनि त्यही ढङ्गले लाग्नुपर्ने हुन्छ। कार्यान्वयन गर्नका लागि पनि राज्यले आफ्नो संयन्त्रहरू परिचालन गर्नुपर्ने हुन्छ, तर त्यो देखिएको छैन। यहाँ निर्णय गर्ने, नीति बनाउने, त्यसलाई कार्यान्वयन गर्ने विषयमा चाहिँ जिम्मेवार नभएको कारणले गर्दा नि समस्या भएको भन्ने हाम्रो बुझाइ छ। यो खाद्यान्न उत्पादनमा आत्मनिर्भरता हुनलाई सहकारी कर्मी, सहकारी अभियन्ताहरूको भूमिका के कस्तो रहन सक्छ यहाँले बताइदिनुहुन्छ कि? मूलतः सहकारी क्षेत्रले बचत तथा ऋणको मात्रै कारोबार नगरिकन आफ्ना सदस्यहरूलाई उत्पादनसँग जोड्नुपर्छ भनेर म आफै आबद्ध भएको सहकारी संस्थामा पनि हामीले कृषि क्षेत्रलाई बढी महत्त्व दिएका छौँ। कृषि अन्तर्गत 2टा पक्ष हुन्छ, एउटा उत्पादन, अर्को पशुपालन। यो 2टा पक्षलाई हामीले सही ढङ्गबाट व्यवस्थित गरी लान सक्यौँ भने आयात प्रतिस्थापनमा ठुलो भूमिका रहन सक्छ र सहकारी क्षेत्रले गरेको पनि छ। म त भन्दछु कृषि उपजमा हामीले केही पनि अरू देशबाट, मित्र राष्ट्र भारत, चाइना र अरू देशबाट ल्याउनु पर्ने अवस्था म देख्दिनँ। त्यसको लागि राज्यले पोलिसीगत ढङ्गले र त्यसमा सरकारले पनि सहकारीसँग साझेदारी गर्नु पर्यो कि अहिले युवा स्वरोजगार कोषको पैसा छ, त्यसलाई सही किसिमबाट त्यो उत्पादनको क्षेत्रमा लगानी भएको छ कि छैन भनेर नियमन र अनुगमन गर्नु पनि जरुरी छ।
र त्यसका लागि चाहिँ सरकारको साझेदारी सहकारीसँग सधैँ महत्त्वपूर्ण विषय हो। त्यो विषयमा जहिले पनि सरकार, अब हुन त सरकारको एउटा अङ्ग हामी पनि हौँ हैन, तैपनि जो जिम्मेवार ठाउँमा हुनुहुन्छ उहाँले त्यो भूमिका निर्वाह नगरेका कारणले पनि आज यो समस्या देखिएको हेर्नुहोस्। र यसलाई निराकरण गर्नका लागि सहकारी क्षेत्र पनि आफ्नो यो परिभाषित कामबाट चाहिँ विचलित हुनु भएन र सरकारले पनि नीतिगत ढङ्गमा निर्णय गरेर त्यसरी लाग्ने हो भने हामी यो 2 खर्बलाई एकैचोटि हामी सक्दैनौँ। अहिले 1 खर्ब घटाइदिउँ न हैन, अर्को वर्ष 2 खर्बै हाम्रो चाहिँ कम हुन सक्छ नि त। यसरी जाने हो भने यो व्यापार घाटा कम हुने अवस्था देखिन्छ, हैन भने व्यापार घाटा झन् बढेर जाने अवस्था देखिन्छ। यो 2 खर्ब रुपियाँको खाद्य आयातलाई प्रतिस्थापन गर्नको लागि तत्काल राज्यले के कस्ता पहल कदमी गर्नु आवश्यक ठान्नुहुन्छ तपाईँ? एकदम असाध्यै राम्रो विषय हो। हामीलाई जुन जुन चिजहरू नेपालमै उत्पादन हुन्छ, यी नेपालमै उत्पादन भएको चिज हामीले कन्ज्युम गर्नु पर्यो। विदेशबाट आउने खाद्यान्नहरूलाई रोक्न त सकिन्छ नि, सरकारले चाह्यो भने त रोक्न सक्छ। रोक्न सक्यो भने जस्तो हामीले, हाम्रो एउटा नेपालीहरूको बानी कस्तो छ भने जे चिज महँगो हुन्छ त्यो खाइदिन्छौँ कि हामी। महँगो भएको जस्तो प्याज महँगो भने नखाँदा के बिग्रिन्छ? प्याज नखाँदा त कोही पनि मर्दैन हो। त्यसै गरी लसुन महँगो हुन्छ, लसुन नखाँदा पनि कोही मर्दैन। जुन चिज खान नपाएर मान्छे मर्दैन त्यो चिजलाई किन प्रायोरिटीमा राख्ने? हेर्नुहोस्, विकसित मुलुकहरूमा जुन चिज महँगो छ त्यो खाइदिँदैनन्, त्यसको भाउ अटोमेटिकली घट्छ। भनेपछि भारत र चाइनाबाट आउने चिज रोकिदिउँ न खाद्यान्नको सवालमा। हिजो कोभिडको महामारीमा उत्पादनमा मान्छेहरू लागेका थिए नि त हो। भनेपछि त्यसरी सरकारले पनि यो नीतिगत ढङ्गले यो वित्तीय क्षेत्र विशेष गरी सहकारीसँग साझेदारी गरेर जाने हो भने, र त्यसमा अहिले जोडिएको युवा स्वरोजगार कोष र नेपाल राष्ट्र ब्याङ्कमा नि यो डिप्राइभ सेक्टरको खर्बौँ रुपियाँ छ। जस्तो राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थालाई यो डिप्राइभ सेक्टरको केही प्रतिशत चाहिँ के अरे त्यो डिप्राइभ सेक्टरमा लगानी गर भन्छ। डिप्राइभ सेक्टर भनेर यहाँले केलाई सम्बोधन गर्दै जस्तो ग्रामीण क्षेत्रको यसलाई लघु कर्जा भनेर बुझ्नुहोस् न, भनेको त्यो चाहिँ उत्पादनसँग जोडिन्छ कि। त्यस्ता क्षेत्रमा लगानी गर जोसँग चाहिँ के भन्छ व्यापार व्यवसाय छैन, जो चाहिँ गरिबीको रेखामुनि छ, जो चाहिँ ग्रामीण क्षेत्रमा बसोबास गर्छ, त्यस्ता क्षेत्रलाई सम्बोधन गर्ने खालको त्यो डिप्राइभ सेक्टरको लोन भन्छ ऋण छ कि। त्यो चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूले ऋण त्यस्ता क्षेत्रमा लगानी नगर्ने राष्ट्र ब्याङ्कलाई जरिवाना तिर्ने काम गर्छन् हो। यस्ता कारणले नै यो समस्या भएको। यो कारणको निराकरण चाहिँ सरकार नै सचेत र जागरुक हुनु पर्यो, अनि मात्रै हामीले आयात प्रतिस्थापनमा भूमिका खेल्न सक्छौँ। ललितपुर जिल्लाका सहकारी अभियन्ताहरू कृषि उत्पादनमा मात्र जोड दिइरहेछन् कि अन्य खालका औद्योगिक उत्पादनहरूमा पनि जोड दिइराख्नु भएको छ? ललितपुर जिल्लाभित्रै कुरा गर्दाखेरि धेरै चाहिँ बचत तथा ऋणमा मात्रै सीमित भए र त्यो बचत तथा ऋण पनि सदस्यहरू माझ गरिएको बचत ऋणले चाहिँ ती सदस्यहरूलाई पनि उत्पादनमा जोडिनका लागि प्रेरित गर्ने काम भएन। उहाँहरूले हामीसँग पैसा लानुहुन्छ, त्यो पैसा चाहिँ अनुत्पादक क्षेत्रमा लगानी नहोस्, हाम्रा सदस्यहरूले संस्थाबाट लगेको पैसा चाहिँ उत्पादनको क्षेत्रमा होस् र उनले व्यवसाय गरेर त्यो लगानी चाहिँ सुरक्षित होस् भन्ने हामी चाहन्छौँ। ऋणी सदस्यहरू यसरी उत्पादनमा प्रेरित हुन नसक्नुको कारण के पाउनु भएको छ? यसमा चाहिँ कृषि क्षेत्र चाहिँ राज्यले एउटा चाहिँ नि सम्मानित पेसा रूपमा लिन नसक्नु एउटा कारण। दोस्रो कारण चाहिँ यो सुरक्षित पनि भएन कि कृषिमा लगानी गरेपछि त्यहाँबाट प्रतिफल मेहनत अनुसारको प्रतिफल प्राप्त गर्न नसक्नु अर्को समस्या हो। र अहिले त पछिल्लो समयमा यसको मैले अघि नै पनि भने नि, यसको लागि मुख्य कारण नै नेपाल सरकारको पोलिसी पनि हो नीतिगत हिसाबले। जस्तो कसैले गाई पालन गर्छ, भैँसी पालन गर्छ, बाख्रा पालन गर्छ नि, उसलाई भोलि प्राविधिक सहयोग हैन, तिनीहरूलाई चाहिने त्यो औषधि उपचारका कुराहरू, बिमाका कुराहरू हैन, अनि त्योबाट उत्पादन भएका वस्तुको बजारीकरणका विषय, यस्ता विषयहरूमा सरकारले स्पेसिफाई भएर नीति बनाउन नसक्नु पनि अहिलेको समस्या हो। दीर्घकालीन नीति ल्याउनु सकेन र नीति बनाए पनि सामान्यतः नीति बनाए अहिले कुरा गर्नुहोस् न 30% आयात रोक्ने भनेको छ हो। नीति त बनायो नि, त्यसलाई स्पेसिफाई गरेर यो गर्ने भनेर 1 2 3 4 भनेर गएन कि। यो चाहिँ ठुलो समस्या हेर्नुहोस्। जस्तो फर इक्जाम्पल ललितपुरमा के गर्ने त, त्यसमा सरकारले एकल गर्ने हो कि स्थानीय सरकारले गर्ने हो कि सँग साझेदारी गर्ने हो कि प्रदेश सरकारसँग साझेदारी गर्ने हो कि कसरी गर्ने त? त्यो स्पेसिफाई भएन।
त्यस्ता विषयमा चाहिँ हामी ठ्याक्कै परिणाम आउने ढङ्गले लाग्न सक्यौँ भने मात्रै यो अहिलेको समस्या समाधान हुन्छ। होइन भने अहिले त के भइराखेको छ भने फेरि अर्को समस्या नेपालको के भने स्थायी सरकार हुन नसक्नु, होइन, ठुलो समस्या छ। अब यो समस्याको बिचमा पनि हामी नागरिकहरू जो जुन पेसामा छौँ आफूलाई परिभाषित कामबाट चाहिँ विमुख हुनु भएन, किनभने राज्यको एउटा अङ्ग त हामी पनि हौ नि, होइन। भनेपछि हामीले पनि हाम्रो जिम्मेवारी कर्तव्य र दायित्वलाई सही किसिमबाट बोध गर्नु पर्यो। त्यसो गर्न सकियो भने कुनै पनि क्षेत्रमा समस्या सबै क्षेत्रमा छ, बैंकिङ क्षेत्रमा छ, सहकारी क्षेत्रमा छ, राजनीतिक क्षेत्रमा छ, शिक्षा क्षेत्रमा छ, निजी क्षेत्रमा छ। तर त्यो समस्याको समाधान छ नि, यो तपाईहरू मिडियाकर्मीले पनि यो समाधान खोज्न सक्नुहुन्छ कि तपाईहरूको पनि त्यो भूमिका रहन्छ हो। त्यसतर्फ हामी सबैले आफ्नो जिम्मेवारी कर्तव्य र दायित्वलाई बोध गरेर अगाडि बढ्ने हो भने म त समस्याको जहाँ चाहिँ समस्या हुन्छ त्यहाँ समाधान पनि सँगसँगै आउँछ। तर त्यसको लागि हामीसँग इच्छा शक्ति कति छ भन्ने कुरा हो र हामीले कति चिन्ता र चासो लिन्छौँ राज्यका सवालमा र आफ्नो व्यवसायका सवालमा भन्ने विषय पनि हो। तत्सम्बन्धमा चाहिँ हामी सबै सरकारवालाहरूले प्रतिबद्ध भएर आफ्नो भूमिकामा लाग्नुपर्ने हुन्छ। भनेपछि कृषि उत्पादनलाई बढावा दिनको लागि राज्यले लिने कृषि नीति चाहिँ दीर्घकालीन र वैज्ञानिक हुनु पर्यो एउटा कुरा, र दोस्रो कुरा कृषकलाई उनको श्रम अनुसारको सम्मान भएन भन्ने गुनासो तपाईँको हो? मजाले जस्तो हेर्नुहोस् न, नेपालमा निजामती कर्मचारी भनेपछि मान्छेको चाहिँ हेर्ने दृष्टिकोण कति राम्रो हुन्छ, अनि शिक्षक भनेपछि अलिक कम हुन्छ र किसान भने त हेर्नै छोड्छ क्या, व्यापारी भनेपछि अझै राम्रो हुन्छ। भनेपछि जबसम्म किसानलाई र त्यो कृषक पेसालाई सम्मानित पेसाको रूपमा सरकारले सम्बोधन गर्दैन तबसम्म यो समस्या जिउगाती हुन्छ। किसान भन्न साथ चाहिँ सबैजना चाहिँ रेस्पेक्ट उहाँलाई चाहिँ मान्छेको शिर झुकोस् न। आज निजामती कर्मचारी भन्दाखेरि, व्यापारी भन्दाखेरि, शिक्षक भन्दाखेरि जुन सिट ठाडो हुन्छ नि त्योभन्दा चाहिँ सबभन्दा ठुलो दर्जा चाहिँ जबसम्म किसानले उत्पादन गर्दैन तबसम्म हामी नागरिकले खान पाउँदैनौँ भनेर हामीले चाहिँ नि नीति बनाउने हो भने, दीर्घकालीन प्लान गर्ने हो भने हेर्नुहोस् त कति राम्रो हुन्छ। आज हेर्नुहोस् त मलाई लाग्छ यो दाङ र सुर्खेतको फाँटमा उब्जनी गरेको चाहिँ नि उत्पादनले नेपाल राज्यलाई खान पुग्छ, तर हामी के गरिरहेका छौँ सबै भारतबाट र चाइनाबाट सामान ल्याइरहेका छौँ। यो त दुर्भाग्यको विषय हो। यसमा जिम्मेवार चाहिँ नि सरकारका मान्छेहरू, म त भन्छु त्यो निकाय प्रधानमन्त्रीदेखि भन्छु म त, प्रधानमन्त्री र विषयगत मन्त्रीज्यूको चाहिँ यहाँ भूमिका देखिएन। हेर्नुहोस् यो ठुलो समस्या हो। राज्यले विगत केही दशकदेखि राज्यको आर्थिक प्रगतिको लागि 3 खम्बे अर्थनीतिलाई प्रोत्साहन गर्दै आएको छ। यस सवालमा देशभर रहेका 35,000 लगभग सहकारी संस्थाहरूले यो 3 खम्बे अर्थनीतिलाई बढावा दिनलाई के कस्ता सफलताहरू हासिल गरेको पाउनु भएको छ यहाँले? यो चाहिँ नेपालको अर्थतन्त्रको लागि निजी क्षेत्र र सरकार मात्रै पूर्ण भएन, सहकारी चाहिँ जोडेपछि मात्रै यो पूर्ण हुन्छ भनेर यो संविधानमै व्यवस्था भयो। 3 खम्बे अर्थनीतिमा एउटा खम्बा सरकार, एउटा निजी क्षेत्र र अर्को सहकारी, र यो 2-3टा पक्षको फ्युजनले मात्रै एउटा चाहिँ नि सफल अर्थनीति बन्छ, देशको अर्थतन्त्र सबल हुन्छ भनेर त्यो ल्याएको हो। यस सन्दर्भमा मलाई लाग्छ सहकारी क्षेत्रले आफ्नो भूमिका निर्वाह गरेको छ। हेर्नुहोस्, म यहाँलाई निवेदन गर्न चाहन्छु, आज दूरदराजका नागरिकलाई, किसानलाई, पेसाकर्मीलाई, मजदुरलाई, शिक्षकलाई वित्तीय सेवा र सुविधा पुर्याउने निकायको इन्स्टिट्युसन कुन हो? कोअपरेटिभ हो। बैंक तथा वित्तीय संस्थामा नागरिकको पहुँच भन्नुहोस् त 20% हार्डली होला। अहिले देश संहितामा जाँदाखेरि पनि बढ्न सकेको छैन, 20% भन्दा माथि लागेको छैन। हेर्नुहोस्, बाँकी रहेका 70-80% नागरिकलाई वित्तीय सेवा कसले दिएको छ, सुविधा कसले दिएको छ? कोअपरेटिभले दिएको छ नि, होइन? यो त राज्यले गर्ने काम सहकारी क्षेत्रले गरेको छ। सहकारी क्षेत्रले त आफ्नो भूमिका निर्वाह गरिराखेको छ, आफ्नो दायित्वबाट विमुख भएको छैन, कर्तव्य बोध गरिराखेको छ। तर सरकार र निजी क्षेत्रले गरेको गरेन, प्रश्न त्यहाँनिर हो। हामीले के भन्यौँ? सहकारी क्षेत्र यति व्यवस्थित गर्नुपर्छ, यति मर्यादित बनाउनुपर्छ। यो पुरानो सङ्गठन पनि हेर्नुहोस् हो। भनेपछि सहकारी चाहिँ हामीले के भन्यौँ? म जिल्ला अध्यक्ष हुँदाखेरि सहकारी चाहिँ जथाभावी चाहिँ दर्ता नगरौँ। एउटा पालिकामा अथवा एउटा वडामा कतिवटा सहकारी आवश्यकता छ त्यसको बारेमा एउटा चाहिँ नि मापदण्ड तय गरौँ भनेर मैले कतिचोटि भने तत्कालीन डिभिजन प्रमुखहरूलाई, तर त्यो कुरा सुनाइ भएन। हेर्नुहोस् हो। र अर्को कुरा के हो भने
सहकारी चाहिँ जथाभावी लहलही होडबाजी र प्रतिस्पर्धामा सहकारी खोलिन थाले। यो पटक पटक तपाईँले उठाउनु पर्ने विषय हो कि सहकारी संस्था चाहिँ प्रतिस्पर्धा लहलही होडबाजीमा खोलिने विषय होइन, यो त आवश्यकतामा खोलिने विषय हो। जहाँ आवश्यकतामा खोलिएछ त्यो सहकारी संस्थाले आफ्नो भूमिका निर्वाह गरेको छ, सदस्यलाई आर्थिक जीवनस्तर माथि उठाउनलाई चाहिँ नि सक्षम भएको छ। जहाँ देखासेकी लहलही र होडबाजीमा खोलेको छ त्यता सहकारी संस्थामा समस्या देखिएको छ। डडेलधुराको मान्छेले आएर काठमाडौँमा सहकारी खोल्ने हो? हुँदै होइन। हेर्नुहोस्, डडेलधुराको मान्छेले डडेलधुरामै स्थानीय चाहिँ नि स्रोत साधन स्थानीयहरूको चाहिँ नि जमघट गराएर तीको स्थानीय समान उद्देश्य समान हैसियत भएका मान्छेलाई भेला गराएर लक्ष्य एउटै हुन्छ, उहाँहरूले त्यहाँ सुरु गर्ने हो स्थानीय स्तरमा। तर यहाँ त दार्चुलाको मान्छे आएर यहाँ सहकारी खोलेको छ काठमाडौँमा आएर, होइन? पूर्वको खोटाङको मान्छे आएर यहाँ खोलेको छ, होइन? मध्यपश्चिमको गुल्मीको मान्छे आएर सहकारी खोलेको छ। यो त समस्या हो नि। हेर्नुहोस्, यसले अन्य जिल्लाका व्यक्तिहरू राजधानीमा आएर अथवा सहर बजारमा केन्द्रित भएर सहकारी खोल्दाखेरि कस्ता खालका विकृतिहरू ज्यादा मैले यही भने नि, जस्तो नेपाल राज्यका जो मान्छे जहाँबाट पनि खोल्न सक्छ, तर ऊ यहाँको स्थानीय हो कि होइन, होइन? ऊ कार्यक्षेत्रभित्र परेकै परेन, होइन? बाहिरबाट आउने अनि उसको विश्वसनीयता के त? कस्ता खालका सञ्चालक समिति छ? सञ्चालक समितिले कस्ता क्षेत्रमा लगानी गरेको छ? निर्णयहरू पारदर्शी छन् कि छैनन्? लेखा समितिको भूमिका के हो? लेखा समिति अनुगमन र नियमन लेखा समितिले गर्ने हो। राज्य नियन्त्रित सहकारी व्यवस्था होइन अहिले। अहिले त स्वनियमनकारी इन्स्टिट्युसन हो यो। यसको नियमन अनुगमन खबरदारी गर्ने लेखा समितिले गर्छ। खोइ त हामीले लेखा समितिलाई चाहिँ नि गर्न सकेको? लेखा समितिले पनि आफ्नो भूमिका र जिम्मेवारीमा प्रतिबद्ध भएन क्या। कुन त्यही सहकारी संस्थाको लेखा समितिको कुरा गर्दै त्यही सहकारी लेखा त्यो स्पष्ट के अरे विनिमय व्यवस्था भएको कुरा हो। भनेपछि हामीले मैले अघि नै पनि जोड्दै आएको कुरा, हामी परिभाषित जिम्मेवारीबाट विमुख भयौँ क्या। यो हाम्रो ठुलो समस्या हो। त्यसमा हामीले सहकारी ऐनमा के व्यवस्था गऱ्यौँ भनेको थियौँ भने यसको अनुगमन जिल्ला सङ्घ महासङ्घहरूले गर्ने, केन्द्रीय सङ्घहरूले गर्ने र नियमनको भूमिका चाहिँ सरकारले गर्ने भनेको थियौँ हामीले। तर त्यो कुरा प्रभावकारी भएन नि त। सरकारले किन साझेदारी गरेन त जिल्ला सङ्घहरूसँग, अभियानसँग? र अर्को समस्या म तपाईँलाई बताउँछु, जो सहकारीको ग्रासरुटमा बसेर काम गर्ने, डेस्कमा बसेर काम गर्ने मान्छे सहकारीका नेता भएनन्। जो चाहिँ संस्थै छैन, राजनीतिक प्रभाव र दबावका आधारमा अहिले महासङ्घ जिल्ला सङ्घमा नेतृत्व लिनुभएको छ। त्यस कारणले पनि अलिक समस्या देखियो। हेर्नुहोस्, जसको सहकारी नै छैन अथवा सहकारी अभियन्ता नै होइनन् ती व्यक्तिहरू। अभियन्ता भन्दा नि सहकारीमा उहाँहरूको सामान्य ऊ थियो, तर उहाँहरूको आफ्नो संस्था छैन कि। र त्यो सहकारीभित्र हुने समस्या, चुनौती, अवसर, सम्भावनाको बारेमा उहाँलाई कहाँ थाहा हुन्छ? चिन्ता पनि भएन। भनेपछि हजुरको घरको चिन्ता र चासो त छिमेकलाई हुन्न नि, हजुरलाई हुन्छ नि त। अवश्य हो। भनेपछि यहाँ चाहिँ आफ्नो घर भएपछि पो ओहो हामीले अरूको घरलाई चाहिँ क्षति पार्नुहुन्न, बिगार्नुहुन्न भन्ने बुझ्छौँ नि त। तर आफ्नो घरै छैन, उसले जे पनि गर्छ। यो पनि ठुलो समस्या हो, होइन? फेरि यो समस्याको समाधान पनि छ। फेरि म समस्या मात्रै औलाउँदिनँ, समाधान के छ भने अब चाहिँ ग्रासरुट सहकारी संस्था चलाएकै र सदस्यलाई सेवा दिएकै व्यक्तिहरू चाहिँ त्यो नेतृत्वमा जानु पऱ्यो कि। हो, राष्ट्रिय सहकारी महासङ्घको कुरा गरौँ न। राष्ट्रिय सहकारी महासङ्घले त सहकारी मैत्री नीति नियम कानुन बनाउनका लागि सरकारलाई सपोर्ट गर्ने हो नि त। र देशमा भएका सहकारी क्षेत्रको विकास प्रवर्धन र सम्वर्धन गर्ने जिम्मेवारी त उसको हो नि। हो, त्यस्तो इन्स्टिट्युसनमा पुग्दाखेरि त कमसेकम सहकारीको बारेमा सहकारी संस्था चलाएर सफल सहकारी संस्था बनाएका मान्छेहरू जाने हो नि त। अनुभव बटुलेका व्यक्तिहरू हुनु पर्यो। त्यस्तो भयो भनेदेखि चाहिँ यसले सार्थक रूप लिन्छ र त्यो हामी लक्ष्यमा पुग्न सक्छौँ। हजुर यहाँबाट चाहिँ लगन हिल पुग्छु भनेर जाँदाखेरि लगन हिल देख्नु भएको छैन, तपाईँ लगन हिल पुग्नुहुन्छ। लगन हिल देख्नु भएको छैन त तपाईँले बिना प्लानिङ जानु भने तपाईँ लगन हिल पुग्नु। भनेपछि आज महासङ्घको नेतृत्वमा पुग्नको लागि सहकारीमा सामान्य आबद्धता भएका व्यक्तिहरू मात्र राजनीतिक स्वार्थको लागि महासङ्घको भर्याङ चढ्न खोजिरहेछन् कि के हो? यस्ता विषयहरू छन्। मैले यसरी महासङ्घको मात्रै इक्जाम्पल नदिउँ, धेरै जस्तो केन्द्रीय सङ्घहरू धेरै छन्, जिल्ला सङ्घहरू 300 भन्दा बढी छन्, होइन? त्यस्ता सङ्घहरूमा चाहिँ कमसेकम सहकारी संस्था चलाएर सफल सहकारी कर्मी भन्छु म त, सहकारी कर्मी त्यहाँ त्यो ठाउँमा पुग्न सक्यो भने पक्कै पनि हामीले लिएको लक्ष्य र गन्तव्यमा पुग्न सक्छौँ भन्ने विषय हो। आज सहरमा त घरैपछि सहकारी देखिन थाले र देशभरको कुरा गर्दाखेरि लगभग 35,000 नागेर 36,000को हाराहारीमा छ होला। र सहकारीको सङ्ख्या बढी भएर राज्य चाहिँ मर्जरको नीतिमा अगाडि बढ्नुपर्छ भनिरहेको
अवस्थामा स्थानीय तहले चाहिँ फेरि सहकारी दर्ताको प्रक्रिया अगाडि बढाइरहेछ भन्ने पनि सुनिन्छ। के हो खास? यसरी जथाभावी सहकारी संस्था दर्ता गर्न रोक लाउँ। एउटा वडा र एउटा पालिकामा कति सहकारी संस्था आवश्यकता हो, यसको एउटा मापदण्ड तय गरौँ हैन। त्यसको जनसङ्ख्याको कुरा होला, त्योको भूगोलको कुराहरू होला, त्यहाँको शिक्षाको साक्षरताको कुराहरू होला, धेरै कुराहरू हुन्छ नि त। त्यो विषय राखौँ भन्दाखेरि त्यो कुरा हुन सकेन। र नेपालमा चाहिँ 35,000 सहकारी संस्था आवश्यकता हो कि होइन? यो धेरै भयो हेर्नुहोस्। हो, अब दर्ता गर्ने कुरा त रोक लाउनु पर्छ, यसमा त दुई मात्रै भएन। तर भएका सहकारी संस्थालाई व्यवस्थित गर्नका लागि मर्जरको नीति एकदम ठिक छ। हो, त्यो मर्जरलाई पनि कसरी गर्ने, त्यसको एउटा चाहिँ मापदण्ड तय गरौँ, कार्यविधि बनाऊँ। त्यसको अधीनमा रहेर आखिर त मैले अल्टिमेटली सरकार र अभियान साझेदारी नगरिकन यो समाधान हुने अवस्था देख्दिनँ म। सरकार र अभियानता भनेपछि आज देशभरका स्थानीय सरकारहरूले सहकारी दर्ताको लागि अब निवेदन खोलिरहेको अवस्था छ भनेपछि त्यो रोक्नुपर्छ। यसको आवश्यकता हो कि होइन? जस्तो कुनै एउटा मेरै गोदावरी नगरपालिका एउटा वडामा, जस्तो मेरो 7 नम्बर वडामा सहकारी संस्था खुल्ने भनेर आउनुभयो भने त्यहाँ हाम्रो पहिले 4-5 वटा सहकारी संस्था छ। अनि किन खोल्ने त भन्नुहोस् त? त्यही सहकारी संस्थामा आफ्नो आबद्धता जनाएर तीबाट आफ्नो चाहिँ नि आर्थिक गतिविधिहरू र अन्य प्राविधिक गतिविधिहरू तीबाट गर्दा पनि त भयो नि हैन। त्यसको आवश्यकता पहिला एउटा मापदण्ड तय गरौँ न, आवश्यकता हो कि होइन? हो, त्यो कुरा चाहिँ अब यो कानुनी हिसाबले हुन त संविधानमा भएको व्यवस्था एउटा नागरिकले संस्था खोल्ने, सम्पत्ति जोड्ने हैन, त्यसमा आबद्धता जनाउने यी विषयहरू यो नैसर्गिक अधिकारभित्र पर्ने विषय हो। तर त्यो विषयलाई जुन चिजले राम्रो गर्छ न त्यो चिज गर्ने हो। जुन चिजबाट राम्रो चाहिँ रिजल्ट आउँदैन त्यो चिज किन गर्ने? त्यो सन्दर्भमा स्थानीय तहले आफ्नो भूमिका निर्वाह गर्नुपर्छ जस्तो मलाई लाग्दछ। मुलुक यतिखेर आर्थिक तरलता अभावको एकदम चरम उसमा दलदलमा फँसेको र गुज्रिरहेको अवस्था छ। यो अवस्थामा सहकारी कर्मीहरू र सहकारी संस्थाहरूले तरलता अभावलाई सहज बनाउन के कस्ता भूमिका खेलेका छन्, केही त्यस्तो देख्नु भएको छ? त्यही विषय भन्दै थिएँ म। अहिले जस्तो अघि पनि उठान गरेँ म आफैले कि अहिले सहकारी क्षेत्रमा केही संस्थाहरूको नाम जोडेर समस्याहरू देखाउने काम भएको छ। मैले यहाँ अघि नै पनि भने एकदम सेन्सिटिभ इन्स्टिट्युसन हो। बैंक तथा वित्तीय संस्थाको कुरा गर्ने हो भने पनि एउटा बैंकले 100 रुपियाँ लियो भने उनले 80 रुपियाँ लगानी गरेर 20 रुपियाँ राख्छ। र सबै बचतकर्ताहरू चाहिँ पैसा निकाल्न आउने भने त त्यो बैंकले दिन सक्दैनन्, उसले लगानी गरे हुन्छ। हो, त्यस्ता अतिरञ्जित समाचारहरू पनि हामीले सम्प्रेषण गर्नु भएन। म त के भन्छु भने सबै क्षेत्र जिम्मेवार भएन भने समस्या आउँछ। जस्तो यहाँहरूले पनि यो मिडिया क्षेत्र, मिडिया कर्मीहरूले पनि सत्य तथ्य नबुझिकन र जुन विषयहरू समाचार सम्प्रेषण गर्दाखेरि त्यसले चाहिँ फाइदाभन्दा बढी घाटा पर्छ नि त्यस्तो समाचार सम्प्रेषणै नगरौँ। जस्तो 1-2 वटा सहकारी संस्थाको विषय आएको छ, त्यो चाहिँ के हो भने सदस्यहरू जागरुक हुनु भएन के, लेखा समितिले प्रभावकारी भूमिका खेलेन नि त। हो, त्यो संस्था चाहिँ अब महँगो ब्याज बढी ब्याज दिने भयो भन्दा पनि त्यहाँ पैसा राख्ने होइन। त्यो सञ्चालक समिति कति पारदर्शी छ, सञ्चालक समिति कतिको सुशासनभित्र छ, आर्थिक सुशासन कस्तो छ, र त्यो सञ्चालक समिति कार्यक्षेत्रभित्रको हो कि होइन, र त्यो संस्थाले आफ्नो आर्थिक गतिविधिहरू पारदर्शी ढङ्गबाट गरेको छ कि छैन, लगानीको क्षेत्र सुरक्षित ठाउँमा छ कि वा व्यक्तिगत लगानी भएको छ कि, यस्ता कुरा चाहिँ सदस्यहरू चाहिँ चनाखो भएर हेर्नु पर्यो। साधारण सभा गरेको छैन, साधारण सभामा त सबै कुरा प्रष्ट भएर आउँछ नि त हैन। नाफा कति, घाटा कति, ऋण लगानी कति, कस्ता क्षेत्रमा ऋण लगानी हैन, सेयर कति, बचत कति हैन, यी सबै कुरा, अनि नाफा कति छ, घाटा कति छ, सबै कुरा त सामान्य अहिले त सबै नागरिकहरू पढ्न जान्ने भएका छन् र नभए नि आफ्नो परिवारका सदस्यले बुझ्छन्। भनेपछि त्यसरी सबै विषयहरू बुझेर मात्रै आफ्नो रगत र पसिना गरेर कमाएको पैसा जथाभावी राखिदिनु भएन र बढी ब्याजको लोभमा नि पर्नु भएन हैन। र त्यो सहकारी संस्था कसरी चलिराखेको छ त? त्यो सहकारी मूल्य, मान्यता, सिद्धान्त र आदर्शलाई आत्मसात गरेको छ कि छैन? सदस्य केन्द्रित छ कि छैन? यहाँ त के छ भने सहकारीबाट सदस्यबाट पैसा उठाएर आफ्नो सिस्टर कन्सर्न खोलेर काम गरिरहेको छ। यो गलत भयो, यो गर्नु हुँदैन। अहिले देखिएको सदस्यहरू माझ उठाएको पैसा सदस्य माझै परिचालन गरौँ न। जनताको पसिनाबाट सङ्कलित कोष, सहकारीमा सङ्कलन हुने निक्षेप
चाहिँ सहकारी सञ्चालकहरूले साँडेको रोजाइको तरिकाले आफ्ना सिस्टर कम्पनीहरूमा र नातेदारको कम्पनीहरूमा लगानी गर्छन्, जसले गर्दा यो आज गौतमसी जस्ता देउराली जस्ता सहकारीको जस्तो अवस्था आउँछ भनेर पनि बजारमा टिका टिप्पणी हुन्छ। यसमा तपाईँको भनाइ के छ? मैले त्यही भने नि, सहकारी एउटा यसको विशिष्ट पहिचान छ। यो यति सुन्दर पवित्र चाहिँ नि इन्स्टिट्युसन हो। वास्तवमा यसलाई मान्छेले गलत ढङ्गले यसलाई प्रयोग गरे। हामीले पटक पटक भनेको छौँ सहकारीभित्र राजनीतिकरण गर्नु हुँदैन, एक। दोस्रो कुरा, सहकारी भनेको सदस्यहरूबाट उठाएको पैसा सदस्यहरू माझै परिचालन गर्ने हो। कहाँ सिस्टर कन्सन खोल्ने, कहाँ अन्य व्यवसायमा लगानी गर्ने, यो त विषय नै होइन। आज गौतमसी र देउराली बचत तथा ऋण सहकारीबाट धेरै सेयर सदस्यहरू पीडित हुनुभएको र सहकारी विभागमा हजारौँको सङ्ख्यामा उजुरी दिन जानुभएको छ। उहाँ ती सदस्य बचतकर्ताहरूको निक्षेप सुरक्षित हुनको लागि के कस्ता भूमिका खेल्नुपर्छ राज्यले र सहकारी सङ्घ संस्थाले यहाँको विचारमा? सहकारी संस्था चाहिँ सञ्चालन गर्ने सञ्चालक समिति, लेखा समिति, सदस्य, व्यवस्थापक र यो कर्मचारी अनि लेखा परीक्षक चाहिँ प्रतिबद्ध भएर आफ्नो जिम्मेवारी पुरा गर्नु पर्यो। त्यो पछि समस्या आउँदैन। र यो जुन सहकारी संस्था सञ्चालन गर्ने सञ्चालक समितिले अथवा संस्थाले गलत ढङ्गले लगानी गरेको छ, जहाँ सिस्टर कन्सन खोलेर चाहिँ काम गरेको छ, त्यस्ता सहकारी संस्थालाई चाहिँ बेलैमा सरकारले चनाखो भएर र अभियानसँग साझेदारी गरेर त्यस्तो प्रवृत्तिलाई रोक गर्नु पर्यो, एउटा विषय। र अर्को विषय, गौतमश्रीको सवालमा सदस्यहरू जागरुक हुनु पर्यो। गौतमश्रीमा किन पैसा राख्यो त? त्यो सहकारी संस्थाको लगानी कस्तो ठाउँमा छ? सदस्यहरूमा परिचालन छ कि छैन? सिस्टर कन्सन खोलेर काम गरेको छ कि? बढी ब्याज दिने भनेर चाहिँ नि सहकारी समस्यामा छ कि होइन? ब्याज बढी खोज्दाखेरि सामै डुब्ने अवस्था छ कि? यस्ता कुरा त सदस्यहरू पनि जागरुक हुनु पर्यो नि त, होइन? भनेपछि गौतमश्रीको त अध्यक्षज्यूले भन्नुभयो मेरो प्रोपर्टी छ, म यहाँबाट तिर्छु भन्नुभएको छ। तर त्यो पनि त गलत हो नि। किन उहाँले पर्सनल प्रोपर्टीमा लगानी गर्नुभयो? गर्नु हुँदैन हो। त्यो विषयमा चाहिँ अल्टिमेटली सदस्य नै जागरुक र सचेत हुनु पर्यो। कार्यक्रमको अन्तमा आइपुगेका छौँ रामशरणजी। जाँदा जाँदै हाम्रा दूरदराजमा रहनुभएका, देशैभर रहनुभएका सहकारी बचतकर्ता र सहकारी सदस्य नागरिकहरू र जो विदेशमा पनि हुन्छ, उहाँहरूले सहकारीमा जम्मा गर्नुभएको निक्षेप चाहिँ सुरक्षित रहोस् भन्नको लागि यहाँले के कस्ता सुझाव दिन चाहनुहुन्छ आम नागरिकलाई? वास्तवमा राज्यले गर्न सकेको काम, बैंक तथा वित्तीय संस्थाले गर्न सकेको सेवा र सुविधा सहकारी क्षेत्रले पुर्याएको छ। यो वास्तवमा यो एउटा चाहिँ नि आत्मीय चाहिँ इन्स्टिट्युसन पनि हो। हेर्नुहोस्, यहाँ आत्मीयता बढ्छ। हाम्रो सहकारी जहाँ म आबद्ध छु त्यहाँ सहकारीमा 900 पुग्नुपुग सदस्यहरू हुनुहुन्छ। तिनीहरू चाहिँ हामी भोलि बुढेसकालमा हामी सँगसँगै रहन्छौँ भन्ने मेरो नारा पनि छ। हाम्रा छोराछोरी हामीसँग नरहँदा पनि हामीले अहिले गरेको सानो सानो बचत रकमले भोलि ठुलो हुन्छ र त्यो भोलि हाम्रो चाहिँ नि सन्तानको भूमिका त्यो संस्थाले खेल्छ। तसर्थ कोही सदस्य साथीहरू जो सहकारीमा आबद्ध हुनुहुन्छ, तपाईँहरू विचलित नभइकन आफू कुन सहकारी संस्थामा, कस्तो सहकारी संस्थामा आबद्धता हुने हो त्यो संस्थाको बारेमा पूर्ण जानकारी लिनुहोस्। त्यो संस्था कसरी चलेको छ, त्यो संस्थाको चाहिँ सञ्चालकहरू कुन अवस्थाबाट गुज्रेको छन्, उनीहरूको कन्डिसन कस्तो छ, उनीहरूको क्यारेक्टर कस्तो छ, उनीहरू समाजमा कुन ढङ्गले चिनिएका मान्छे हुन्, र सहकारी संस्था खोलेर सिस्टर कन्सन भगिनी संस्था खोलेका छन् कि छैनन्, लगानीको क्षेत्र सुरक्षित छ कि छैन, यस्ता विषय यहाँहरू एकदमै बुझेर जानेर त्यस्ता सहकारीमा लगानी गर्नुहोस्, के अरे सदस्य बन्नुहोस् र आफ्नो कारोबार गर्नुहोस् र बढी ब्याज दिने लोभमा तपाईँहरू सहकारीमा नहुनुहोस्। र अर्को विषय के हो भने अहिले सहकारीमा समस्या छ, होइन, सहकारीमा समस्या छँदै छैन। समस्या त सबै क्षेत्रमा छ, तर त्यो समस्याको समाधान हामीसँगै छ र तपाईँहरू कुनै पनि सहकारीमा आबद्ध भएका सदस्यहरू चिन्ता लिनु पर्दैन। तर तपाईँ आबद्ध भएको सहकारी संस्थाको बारेमा तपाईँ जानकारी राख्नुहोस्। साधारण सभा भएको छ कि छैन, संस्था घाटामा छ कि, संस्था नाफामा छ कि, संस्थाको चाहिँ नि गलत ढङ्गले पुँजी परिचालन भएको छ कि, त्यस्ता तपाईँसँग अधिकार छ। तपाईँ जानी, तपाईँले बुझ्ने र तपाईँले थाहा पाउनु भएन भने तपाईँले जिल्ला सङ्घसँग पनि सहयोग माग्न सक्नुहुन्छ। तपाईँ जुन जिल्लामा हुनुहुन्छ जिल्ला सङ्घमा तपाईँले समन्वय गर्न सक्नुहुन्छ। महासङ्घ छ, केन्द्रीय सङ्घहरू छन्, र त्यो पनि भएन भने तपाईँ चाहिँ नि स्थानीय तहमा जान सक्नुहुन्छ।
तपाईँ चाहिँ नि विभागमा जान सक्नुहुन्छ, तपाईँले बुझ्नुहोस् यो सहकारी संस्था कस्तो छ, के छ, अनि मात्रै तपाईँले कारोबार गर्नुहोस्। र सहकारीमा त्यस्तो आत्तिनु पर्ने गरी, समस्या हुने गरी, त्यस्तो चाहिँ नि सबैको चाहिँ नि पुँजी डुब्ने गरी केही पनि भएको छैन। र केही सहकारीमा समस्या छन्, तर त्यो चाहिँ तपाईँहरूले बुझेर आफ्नो गतिविधिहरू र आफ्नो आर्थिक कारोबार गर्नका लागि अनुरोध गर्दै र यो सहकारी क्षेत्रलाई एकदम व्यवस्थित मर्यादित गर्नका लागि तपाईँहरूको नि महत्त्वपूर्ण भूमिका हुन्छ। यो एकदमै छुट्टै पहिचान भएको चाहिँ नि निकाय हो र यसले चाहिँ आर्थिक कारोबार मात्रै गर्दैन, यसले चाहिँ नि मान्छेको भावना पनि एक ठाउँमा ल्याउने काम गर्छ। यो अभियानमा तपाईँहरू सबै हामीले साझेदारी गरौँ र विशेष गरी मिडिया क्षेत्रले पनि यो समाचार सम्प्रेषण गर्दाखेरि चाहिँ एकदम पोजिटिभ समाचार सम्प्रेषण गरौँ र जहाँ समस्या छ त्यो समस्याको समाधानसहितको चाहिँ नि समाचार सम्प्रेषण गर्दाखेरि चाहिँ अझ राम्रो हुन्छ भन्ने मेरो भनाइ छ। र यो मिडियाले मलाई न्युज नेपालले आज बोलाएर सहकारीका बारेमा आफ्नो धारणा राख्ने जुन अवसर दिनुभयो, म यो मिडियाप्रति र सबै सहकारी कर्मीहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। कार्यक्रम सहकारी शिक्षाको आगामी अङ्कमा हामी यसरी नै फरक अतिथि र फरक प्रसङ्गमा आधारित रहेर संवाद गर्नेछौँ। आजलाई भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।